गाइज, र आज मेरो नेक्स्ट ब्लग, आज हामी साथीहरू मिलेर घुम्न जाँदैछौँ। र आज थर्सडे, र आज हामी यस्तो ठाउँमा जाँदैछौँ कि जहाँ एउटा माता तपस्या गरेर बसिरहनु भएको छ, र उहाँलाई हेर्न र त्यहाँको रहस्य कुराहरू हजुरलाई देखाउनलाई जाँदैछौँ। र हामी साथीहरू सबै मिलेर जाँदैछौँ। अहिले यहाँ आइसकेको छौँ। अब यहाँबाट तल झर्ने बाटो छ, त्यहाँबाट झर्न लाग्यो। ल, सबै साथीहरू भएर अब तल जाने बाटो यस्तो ओह्रालो छ, लास्ट डेन्जर रहेछ बाटो। त्यही पनि एकखेप माता बसेको ठाउँ हेरौँ भनेर किनेको। हामी अहिले तल झर्दैछौँ, लास्ट ठाडै बाटो छ। त्यही पनि ग्यास हेरौँ त्यहाँको कस्तो रहेछ भनेर। र यही ठाउँ हो जहाँ माताले तपस्या गरेर बसिरहनु भएको छ। र डाँडा भने डेन्जरै छ, खतरनाकै, र अग्लो भने धेरै हाइटमा छ। र यो नदीको किनारमा छ, किनारमा यस्तो ओडार बनेको छ जहाँ माताले ध्यान गरिरहनु भएको छ। र उहाँले नवदुर्गाभरि कसैसँग नदेखिकन नबोलिकन तपस्या गरिरहनु भएको छ। र उहाँले आफ्नो समस्याहरू कपीमा लेखेर बताउनु भएको छ। र यो उहाँलाई माता कसैले डिस्टर्ब गर्न बस्नु भएको ठाउँ थिनको लागि यहाँ छेकिएको छ बारहरूले। र यहाँभित्र 200 मिटर जति भित्री सुरुङ छ। यहाँ पानी पनि निस्किएको छ र जमिन पनि हेर्नु त्यसै कसला निक्ल्यो जस्तो रहस्यमय छ। र यस्तै यस्तो रहस्यमय ठाउँ कतै अझै देखिएको छैन।
बाहिर निस्किनु बाटो नि ला छ र यहाँ धेरै मानिसहरू मातालाई हेर्न भनेर आइरहेका छन् र कुरिरहेका छन् मातालाई देख्न पाइन्छ कि भनेर. तर माता भने गोप्य बासमा बसिरहनु भएको छ र उहाँ चाहिँ माताको भाइ रहेछ र उहाँले माताले लेखेर पत्रकार लेखेर राख्नुभएको कपी लिन जानुभएको छ र माताले मुखले नबोले पनि लेखेर आफ्नो मनको कुराहरू भन्नुहुँदो रहेछ र आफूलाई के समस्या भइरहेको छ त्यो कपीमा लेखेरै सबलाई बताउनुहुँदो रहेछ र यो चाहिँ उहाँको भाइ जानुभएको छ. मातालाई भेट्न त पाइएन, त्यही पनि कस्तो रहेछ कस्तो ठाउँ हेरेर आइयो, त्यहाँको धेरै ज्ञानहरू पनि बुझेर आइयो र तपाईँलाई यो भिडियो पनि मन पर्ला भन्ने मैले आशा गरेको छु. लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला.